नमस्कार दर्शकवृन्द, यहाँहरुलाई हार्दिक स्वागत गर्दछु कार्यक्रम सफल गन्तव्यमा। म गणेश पोखरेल। मानिसलाई सही सोचले असल बाटोमा हिँडाउँछ अनि त्यही असल बाटोले सफल जीवनमा पुर्याउँछ। हामीले शिक्षा क्षेत्रमा लामो समय रूपमा अगाडि बढ्नुभएका बौद्धिक व्यक्तिहरूसँग कुराकानी गर्छौँ। उहाँका विचारहरू हामी कार्यक्रममा यहाँहरूको माझमा जोडिरहेका हुन्छौँ र ती विचारले यहाँको जीवनमा आमूल परिवर्तन ल्याउन भूमिका खेल्छन्। यी आशा अपेक्षा विश्वाससँगै हामी कार्यक्रममा निरन्तर रूपमा आइरहेका छौँ र आजको बसाइमा पनि हामीसँग एकजना यस्तो शैक्षिक व्यक्ति हुनुहुन्छ जो लामो समय शिक्षा क्षेत्रमा एउटा शिक्षक हुँ भन्दै आफ्नो जीवनलाई व्यतीत गर्नुभएको छ, शिक्षक हुँ भन्दै आफूलाई खुसी बनाउँदै अगाडि बढ्नुभएको छ। एकजना त्यस्तो विशेष व्यक्ति जो सैना मैना भरतपुरमा रहेको जनकल्याण माध्यमिक विद्यालयका प्राचार्य हुनुहुन्छ, अर्जुन प्रसाद पोखरेल सर, स्वागत छ यहाँलाई। ल धन्यवाद। कुराकानीलाई आरम्भ गरौँ सर। अहिले सरकारले विद्यालय तहमा कानुन विषय सञ्चालन गर्न खोजेको छ, जुन कि तपाईँहरूले कक्षा एघारमा अहिले कानुन विषय पढाउँदै हुनुहुन्छ हामीले बुझेअनुसार। सबैभन्दा पहिला विद्यार्थीको नजरमा यो कानुन विषय कस्तो रहेको छ? हामीले गत वर्ष अर्थात् शैक्षिक सत्र 2074 एघार कक्षा सञ्चालन गऱ्यौँ। अहिले बाह्र कक्षा सञ्चालन हुन गइरहेको छ र हामीले एघार कक्षा सञ्चालन गर्दै गर्दाखेरि कानुन विषय विद्यार्थीहरूलाई यो नयाँ नै भएको हुनाले एकैचोटि विश्वास गर्न चाहिँ त गाह्रो भयो। तर जुन पढिरहेका विद्यार्थीहरू छन् उनीहरू अहिले यो कानुन विषय पढ्न पाएकोमा आफूले राम्रो अवसर पाएको महसुस गरिरहेका छन्। किन खुसी छन् कानुन विषय पढेका विद्यार्थी? हामीले कानुन विषय सुरुवात गर्दा सँगसँगै विद्यार्थीहरूलाई हामीले उच्च अदालत, जिल्ला अदालतसँग पनि हामीले टच गरायौँ र यो अदालत समक्ष विद्यार्थी समक्ष अदालत भन्ने कार्यक्रम पनि हामीले विद्यार्थीहरूलाई यो उच्च अदालतका माननीय न्यायाधीशहरूलाई लगेर हामीले त्यो कार्यक्रम सञ्चालन गऱ्यौँ। विद्यार्थीहरूले पहिला त सुरुमा नयाँ भयो, चासो दिएनन्, तर पछि उनीहरूले यो कानुनको विषयको अध्ययनपछि प्राप्त गर्ने अवसरहरूको बारेमा जब बुझे त्यसपछि उनीहरू चाहिँ धेरै खुसी छन्। यो कानुन वास्तवमा घर व्यवहार चलाउनेदेखि लिएर देशको यो सम्पूर्ण व्यवस्थालाई नै अर्थात् सुशासनका लागि नै अत्यावश्यक छ भन्ने कुरामा विद्यार्थीहरूले बुझ्दै गए र अहिले उनीहरू चाहिँ धेरै सन्तुष्ट छन् र अहिले विद्यार्थीहरूमा एउटा खुसी छ। हामीले आर्ट्स कमर्स एजुकेसन त अब धेरै विद्यार्थीहरूले पढिरहेका थिए, त्यसमा हामीले छुट्टै विषय पढ्न पायौँ भन्ने विद्यार्थीहरूलाई एउटा खुसीको अनुभूति पनि भएको छ। पछिल्लो समय धेरै शिक्षा क्षेत्रमा आएका व्यक्तिहरूले, शैक्षिक व्यक्तिहरूले गरेको एउटा प्रश्न, जो कमै विद्यालयहरूले कानुन विषय अहिले अध्यापन गरिरहेका छन्, हजुर, तर ग्रामीण क्षेत्रमा त्यो पनि कानुन विषय सञ्चालन, त्यो पनि सहजता सफलताको कुरा तपाईँहरूले गर्नुहुन्छ, यो पनि एउटा प्रश्नको विषयमा पनि आएको छ। के छ त्यहाँभित्रको त्यो बुझाइ? कसरी त्यति फराकिलो हुन सक्यो? कसरी सहजै बुझाउन सक्नुभयो? के छ यो विषयमा? अब सहजै बुझाउन त अलि गाह्रै भयो, एकछिन समय लाग्यो। गाउँघरको बुझाइ के भने कसैले नपढेको विषय, त्यही पनि हामीले रूपन्देहीमा जम्मा चारवटा विद्यालयले कानुन विषयमा पढाइ सञ्चालन गरेको छ एघार बाह्रमा र माध्यमिक तहमा भनेर भन्यौँ। त्यसमा हामीले पनि सुरुवात गरेका थियौँ। बुटवलदेखि पश्चिममा त हाम्रो मात्रै विद्यालय हो, हजुरले भनिसक्नुभयो ग्रामीण इलाका नै हो। त्यहाँ वास्तवमा कानुनप्रतिको आकर्षण लगाव, यो पढेर के फाइदा हुन्छ भनेर त्यसका फाइदा बेफाइदाको बारेमा विश्लेषण गर्न सक्ने त त्यहाँ त्यति धेरै मानिसहरू होइनन्। साँच्चै तपाईँले भने जस्तै एकछिन हामीलाई त्यो विषय सञ्चालन गर्न धेरै चुनौती पनि भयो। यो कानुन कसले पढ्ने, यो कानुन पढ्दा बित्तिकै व्यक्तिहरूले अदालतलाई सम्झिने, यो फटाहरूले पढ्ने विषय हो, मुद्दा मामिला गर्ने विषय हो भन्ने कुराको चाहिँ एउटा मस्तिष्कमा छाप परिरहेको, यसलाई मेटाउन हामीलाई धेरै गाह्रो भयो। त जब हामीले केही यो फोकल पर्सनहरू रिसोर्स पर्सनहरूलाई हामीले लग्यौँ अनि विद्यार्थी भाइ बहिनीहरूको बिचमा, अभिभावकहरूको बिचमा केही कार्यक्रमहरू लिएर गयौँ। गइसकेपछि विद्यार्थी अभिभावक त्यहाँ वरिपरिका समाजसेवी बुद्धिजीवीलाई बल्ल के अनुभूति भयो भने एकदमै अत्यावश्यक विषय रहेछ यो त। घर व्यवहार समुदाय स्थानीय तह प्रदेशदेखि केन्द्रसम्म
कानुन त आखिर नभइनाउँदो रहेछ भन्ने बल्ल उनीहरुमा चाहिँ एउटा कुरा के छ नि चेतना बल्ल विकास भयो तपाईहरुलाई विद्यार्थीमा बुझाउन कठिन थियो त्यो समय अभिभावकले त झन् यो विषयलाई एउटा भ्रमको रूपमा तपाईले भन्न सक्नु भयो जुन भ्रमको रूपमा थियो अब यो बीचमा तपाईहरुले पढाउँदै हुनुहुन्छ पढाउँदै गर्दा कानुन विषयको भविष्य कसरी बुझाउनुहुन्छ के देखाउनुहुन्छ अब विषयको भविष्यको कुरा गर्दाखेरि त कुनै पनि विषयलाई गहन अध्ययन गरेर त्यसमा दक्षता हासिल गर्दै जाने हो भने कुनै पनि विषयको पढाई आफैमा भेटेको होइन त्यसमा कानुन भनेको अब अहिले भर्खरै विद्यालय तहमा विद्यालयको माध्यमिक तहमा कानुन आएको नयाँ नै हो यो अहिले बल्ल 12 कक्षाका विद्यार्थीहरूले कानुन विषयमा परीक्षा दिए अब लामो समयसम्म पहिला त्रिभुवन विश्वविद्यालयको आईएल प्रोग्राम फेज आउट भइसकेपछि यो लामो समयपछि बल्ल 11 12 मा कानुन आएको छ त अब कानुन आइसकेपछि अब अहिले नेपाल सरकारले प्रदेश र स्थानीय तहमा मध्यम स्तरको जनशक्ति कानुनी पढेको हुनुपर्ने रहेछ भन्ने कुरा महसुस गरिसकेका छ कानुनी सल्लाहकारहरु अनि त्यसपछि लेखापढी गर्ने व्यक्तिहरु कानुन व्यवसायीहरु त्यसपछि आएर अब यो अनि स्थानीय तहमा पनि विभिन्न ओडा अनि त्यसपछि आएर अन्य भनौं न यो गाउँपालिका अनि त्यसपछि आएर नगरपालिकाहरुमा अहिले कानुन नपढेका व्यक्तिहरु हुनाले धेरै जटिलताहरु देखिराखेछ तर अब यो जटिलतामा अहिलेका विद्यार्थीहरुले कानुन पढेर गए भने 2-4 वर्षको उत्पादन त सजिलै हामीले बजारमा खपत हुने देख्छौं यसमा शंकै छैन किनभने देखि अहिले हामीले शिक्षक पनि पाएका छैनौं हामीले विद्यालय तहमा कानुन अध्यापन गर्ने एउटा कुशल शिक्षकको हामीले 4-5 पटक विज्ञापन गर्दाखेरि पनि त्यहाँ कुशल शिक्षकको अभाव नै छ भनेपछि त हामीले कानुनको जनशक्ति अहिले खोजेर नि प्राप्त गर्न सकिने अवस्था छैन त्यो निश्चित छ यो कानुन पढेका व्यक्तिहरुको भविष्य सुनौलो छ त्यसलाई हामीले गहिरिएर अध्ययन गर्ने हो भने र यो हामीले चाहिँ अलि राम्रो ढंगबाट विश्लेषण गर्ने हो भने यो कानुन पढेका विद्यार्थीहरु मध्यम स्तरको जनशक्ति जुन नेपालमा आवश्यकता परेको छ त्यो तत्कालै त्यो विद्यार्थीहरुको चाहिँ आपूर्ति बजारमा हुन्छ हामीलाई त्यो कुरा उच्च अदालतले हाम्रो विद्यालयमा कार्यक्रम राख्दा नि भनिसकेको छ हामीले कानुन पढेका विद्यार्थी नै पाएनौ जनशक्ति नै पाएनौ बल जति अरूलाई लिएर आएर तालिम दिएर प्रशिक्षण गरेर छोटो अवधिको लागि भने उहाँहरूलाई तालिम दिएर अनि एकदम प्रशिक्षित गरेर राख्नुपर्ने बाध्यता भयो त्यही पनि उहाँहरूले काम गर्न कुशलतापूर्वक सक्नुहुन्न तर कानुन पढेको विद्यार्थी भएको भए त हामीले त्यो जनशक्ति राख्न सक्थ्यौँ उहाँहरूले हामीसँग पनि त्यो कुराहरू राख्नु भएको छ अब एउटा कुरा सर जस्तो तपाईहरुले जुन अहिले कानुन विषय अध्यापन गराइरहँदा अहिले एसी दिएका विद्यार्थीहरु सँगै यो विषय पढ्न त अलिकति त्यो अर्को विषयमा योग्यता प्राप्त गरेका अलि माथिल्लो तहमा पुगेका विद्यार्थीहरुले पनि यसलाई एउटा चासोको रूपमा लिन्छन् कि जस्तो लाग्छ के छ त्यहाँको तपाईहरुको पहिलो वर्षको अनुभवले के देखायो अगाडि तपाईले भनेकै कुरा मैले थपे कालिका शान्ति नमुनामा पनि कानुन विषयमा पढाइ सञ्चालन भइसकेको छ कालिका त अझै एक वर्ष अगाडि कालिका माध्यमिक विद्यालयका विद्यार्थीहरूले 11 पढे अहिले 12 को परीक्षा दिइसके यहाँ भिडभाड छ यहाँ धेरै भिडभाड छ उहाँहरूले विद्यार्थीहरू सबै कानुन पढ्नको लागि प्रवेश परीक्षा दिएका विद्यार्थीहरूलाई सबैलाई भर्ना गर्ने अवस्था पनि छैन तर हामीलाई के छ भने त्यहाँ अगाडि तपाईँले भने चाहिँ यो कानुन विषयको महत्त्व बुझाउन एकछिन गाह्रो भइरहेको छ र अनि मानिसको परिपाटी के हुन्छ भनेदेखि विचार आफ्नो विचार हुँदैन भिडभाडको पछाडि दौडिने र उही कमर्स भनौँ न एजुकेसनमा पढ्नेहरूको भिडभाड ठुलो छ र विद्यार्थीहरू पनि उनीको पछि यो पढेरै हुन्छ भनेर दौडिने त्यो छ नयाँ विषयलाई सजिलै आत्मसात गर्न सकिरहेको अवस्था छैन हजुरले भने चाहिँ कर्मचारीहरू शिक्षकहरू जुन पूर्व विद्यार्थीहरू छन् उनीहरू पनि कानुनमा भर्ना भएर अध्ययन गर्ने इच्छा राखिरहेका छन् गत वर्ष पनि 2-3 जना विद्यार्थीहरू चाहिँ एसइई परीक्षा वा एसएलसी परीक्षा दिएर 2-4 वर्ष छोडेका कानुन खोलिसकेपछि उनीहरू इच्छुक भएर हामी कहाँ भर्ना भए कोही कर्मचारी नै भएका अलिकति उमेर पुगेकाले पनि कानुन पढ्न पाए हुन्थ्यो भन्ने कुराको इच्छा व्यक्त गरे त्यसर्थ यो कानुन पढ्नको लागि पहिलाका विद्यार्थीहरू जुन एसएलसी परीक्षा दिएर बसेका छन् वा अरू विषय पढेका छन् उनीहरू पनि इच्छुक हुनु कुरा स्वाभाविक हो अहिले सरकारले पनि जुन माध्यमिक तहमा कानुन विषय ल्याउने जुन तयारी गरिरहेको छ यसका एउटा यसको राम्रो पक्ष यसको लाभदायक पक्षहरू तपाईँले के देख्नुहुन्छ यसले के विद्यार्थीको त्यो मनोभावनामा के परिवर्तन ल्याउला उनीहरूमा के कस्तो सिकाइले कस्तो परिणाम ल्याउला
तपाईको बुझाइ के छ पहिला गुरु त के हो भने कानून नाफैमा एउटा सचेतना हो यो सचेतना हो यसले व्यवहारलाई परिष्कृत गराउँछ जुनसुकै क्षेत्रमा जानुस् कानूनको दरकार पर्दछ वा आवश्यकता पर्दछ प्रहरी सेवा भनौ सेना भनौ शिक्षक भनौ अनि त्यसपछि आएर निजामती सेवा भनौ यी सबै क्षेत्रमा कानून पढेको व्यक्ति भयो भने देखि काम गर्न सजिलो हुन्छ अहिले कानून पढेको जनशक्ति नहुनाले नेपाल सरकारको मध्यम स्तरको जनशक्ति कानून पढेको नभएर थुप्रै जटिलताहरू आएको कुरा यो कानून मन्त्रालयले त्यसपछि आएर सामान्य प्रशासन मन्त्रालयहरूले पनि ती कुराहरू अभिव्यक्त गरेको हामीले सुनिरहेका छौँ त्यो आइरहेको छ यसरी हेर्दाखेरि विद्यार्थीहरूमा संविधानको बारेमा त्यसपछि आएर यो मानव अधिकारको बारेमा बाल अधिकारको बारेमा महिला अधिकारको बारेमा मौलिक हकको बारेमा यी सबै कुराहरू त व्यावहारिक छन् त्यसको बारेमा जानकारी राख्नको लागि अनि त्यही विधिको शासनको बारेमा जानकारी राख्नको लागि त्यसपछि आएर एउटा समुदायलाई स्थानीय तहलाई विधिवत ढङ्गबाट सञ्चालन गर्नको लागि कानुन आवश्यक छ त्यो सबैले जान्नुपर्ने कुरा हो त्यसमा पनि स्पेसल कानुन पढ्यो भनेदेखि त दोहोरो फाइदा भयो एकातिर आफूलाई व्यवहारिक ज्ञान पनि भयो अर्कोतिर त्यसको एकाडेमिक सर्टिफिकेट पनि भयो फाइदा त भयो नि मैले यसअघिको प्रसङ्गलाई जोड्न मन लाग्यो जस्तो तपाईँले भन्नुभयो बुटवल कालिकामा एउटा भिड छ पढ्न आउने विद्यार्थीको हामी कहाँ चाहिँ बुझाउन गाह्रो भयो तर एउटा कुरा जुन तपाईँले आफै भन्दै हुनुहुन्छ हामीले त्यो किसिमको दक्ष शिक्षक पाउन गाह्रो छ जुन तपाईँले भन्दै हुनुहुन्छ साँच्चै त्यही अवस्था हो भने त किन जनकल्याण जाने त दक्ष शिक्षक पाउनै गाह्रो छ विद्यालयमा दक्ष शिक्षक नहुँदाखेरि त्यो पढाइ प्रभावकारी हुने अवस्थामा केही समस्या देखिन्छ भने किन जनकल्याण रोज्ने भन्नेमा बुझाइ पनि त होला नि होइन यस्तो गाह्रो भन्नाले त्यसको जुन प्रचुर मात्रामा जनशक्ति खोज्दाखेरि तुरुन्तै पाइहालिने अवस्था होइन एकदमै गाह्रो तरिकाबाट प्रयास गरेर जनशक्तिको व्यवस्थापन गर्नुपर्ने अवस्था छ अब हामीले देख्छौँ कहीँ पनि कानुन पढेको जनशक्ति हामीले भनौँ स्नातकोत्तर गरेको जनशक्ति त हामीलाई एकदम दुर्लभ छ साह्रै गाह्रो छ हामीलाई अब हामी तपाईँलाई थाहा छ 12 कक्षासम्म अध्यापन गर्नको लागि कानुन विषयमा स्नातकोत्तर गरेको हुनुपर्छ एकदमै त्यो जनशक्ति धेरै गाह्रो छ भेटाउनको लागि भने अहिले हामीले एनिवे जसरी हुन्छ त्यसलाई खोजेर भए पनि व्यवस्थापन गऱ्यौँ तर मैले भन्न खोजेको कुरा के हो भने यो कालिकाले पाउने जनकल्याणले नपाउने त होइन कालिकालाई पनि मुस्किल भइरहेको छ हामीलाई पनि मुस्किल भएको कानुनमा स्नातकोत्तर गरेको व्यक्तिहरू असाध्यै थोरै छन् त अब अहिले हामीले यो विषयलाई अगाडि बढाउँदै गयौँ र अब 11-12 कानुन पढिसकेपछि स्नातक त स्नातकोत्तर त गऱ्यो भने त यो अहिले यो अभाव भएको जनशक्ति त दीर्घकालमा त पक्कै पनि कानुन संकाय कानुन विषयलाई अगाडि बढाउँदै जाँदा त यो 11-12 पछि उनीहरू उच्च शिक्षामा पनि कानुन पढ्छन् त्यो जनशक्ति चाहिँ आपूर्ति हुने सम्भावना हुन्छ त्यसर्थ अहिले यसको मैले भन्नु गर्थेँ के भने अहिले त्यो जनशक्ति कम छ बजारमा डिमान्ड बढी छ हुँदै नभएको चल्दै नचल्ने नै त होइन अब छ तर असाध्यै दुःख गरेर रिक्वेस्ट गरेर अनुरोध गरेर ल न म कहाँ आएर पिरियड लिइदिनुहोस् गाह्रो परिरहेछ भनेर उहाँहरू आइदिनु भएको छ त्यो अवस्था चाहिँ हो एउटा कुरा के सर जस्तो विद्यालय तहमा प्राविधिक विषय आयो भन्दा अहिले एउटा उत्साहको रूपमा पनि हेरिन्छ होइन तर त्यही ठाउँमा जस्तो कानुन विषय अझ भनौँ कृषि जुन विषय आउँछ यसलाई हेर्ने दृष्टिकोण यसको बुझाइ किन फरक जस्तो लाग्छ यो के हो भने देखिरहनु भएको छ अहिले विद्यार्थीहरू अनि हाम्रो समाज भनौँ न अनि त्यो समाजमा भएका विद्यार्थीहरू प्रचार प्रसार त्यसपछि एउटा फेसन जस्तो धेरै विद्यार्थीहरूको भिड एकातिर दौडिराखेको छ भने अधिकांश विद्यार्थी त्यही भिडको पछाडि दौडिने दौडिने अब साँच्चै भन्ने हो भने त अहिले यो कानुन विषय सुरुवात भएकै दोस्रो वर्ष भयो बल्ल विद्यार्थीहरूले 12 कक्षाको परीक्षा दिए अहिले त भनिरहेको छ न्याय मन्त्रालयले भनिरहेको छ यहाँका उच्च अदालत जिल्ला अदालतका न्यायाधीशजीहरूले भनिराख्नु भएको छ उकिलजीहरूले भनिराख्नु भएको छ कि हामीलाई आवश्यक पर्ने जनशक्तिको आपूर्ति नै भइरहेको छैन भनिराख्नु भएको छ यो कुराको फेरि सबैलाई महसुस पनि भएको छ अब यस्तो अवस्थामा पनि यहाँ जाँदा र यो विषय पढ्दाखेरि हामीले अवसर पाउँछौँ
भन्ने कुराको विश्लेषण गर्नको लागि त चेतना आउनु पर्यो अभिभावकमा पनि चेतना आउनु पर्यो समुदायका मान्छेहरूले नि त्यसलाई सही ढंगबाट त्यो विद्यार्थीलाई वा त्यो अभिभावकलाई निर्देशित गर्नु पर्यो यो के हो भने एउटा सही परामर्श सल्लाह नपाएको कारणले र अनि कुनै पनि नयाँ परिवर्तनलाई सजिलै आत्मसात गर्न नसक्ने मानिसको बानी भएको कारणले गर्दा एकछिन दुःख भयो तर दुई चार वर्षपछि हेर्नुहोस् फेरि यसैमा भिड लाग्छ त्यो त हामीले देखाएको थियौँ नि एकचोटि एजुकेसन पढ्नेहरूको कत्रो जमात ठुलो भिड थियो फेरि अहिले कमर्सतिर गइरहेका छन् थुप्रै विद्यार्थीहरू त कमर्सतिर एजुकेसनतिरको मेन पावर भनेर त थुप्रै राखेको छ त्यो त हामीलाई आवश्यकताभन्दा बढी छ नि त्यहाँ त मेन पावर त तर अहिले यता छैन त यो कुरो के भइरहेको छ भने मानिसले बुझिरहेको छैन गहिरो अध्ययन गरिरहेको छैन तर यसको आवश्यकता जब मान्छेले बुझ्दै जान्छ अनि बुझ्दै बुझ्दै गइसकेपछि उही दुई तिन वर्षपछि फेरि भिड लाग्छ पहिला गाली गाली ल्याए अनि त्यसपछि प्रोग्रामहरू हामीले ल्यायौँ बिस्तारै आकर्षण बढिरहेको छ जहिले पनि मानिसले यही परिवर्तनलाई सजिलै आत्मसात गर्दैन नगर्दो रहेछ कि ओके अब कुरा गरौँ जस्तो कानुन विषय र जनकल्याणको यो बिचको कुरा गरिरहँदा समग्रमा जनकल्याण विद्यालय त्यहाँको शैक्षिक नतिजा त्यहाँका विद्यार्थीलाई सृजनशीलता यो विषयमा मैले बुझ्न चाहेँ सृजनशीलता अनि त्यहाँका विद्यार्थीहरूको अनुशासन यी सबै कुराहरू हेर्दा त म खुसी छु एकदम आत्मविश्वास पनि बढेको छ मलाई लाग्छ अनुशासनमा सृजनशीलतामा हाम्रो विद्यालय धेरै अगाडि छ अभिभावकले कसरी मूल्याङ्कन गर्नुभएको छ तपाईँहरूलाई जस्तो लाग्छ विद्यालयलाई होइन अभिभावकहरूले त हामीलाई माया गर्नुभएको छ अभिभावकहरूले हामीलाई विश्वास गर्नुभएको छ माया गर्नु आधार के छन् त्यसका लागि आधार त अब हेर्नु भएको छ सामुदायिक विद्यालयहरूमा विद्यार्थी सङ्ख्या दिन प्रतिदिन घटिरहेको अवस्था छ सामुदायिक विद्यालयहरूप्रतिको चासो पनि कम भएको अवस्था छ केही विद्यालयहरू बाहेक त्यस्तो अवस्थामा पनि हामीलाई जनकल्याण लगेपछि विद्यार्थीहरूको एउटा व्यवहारमा परिवर्तन आउँछ अनुशासित हुन्छन् हामीले त के भनिरहेका छौँ भने पढाइ खालि मार्कसिटमा अङ्क मात्रै ल्याउने कुरा होइन हामी कहाँ त काउन्सेलिङ पनि हुन्छ गाइडेन्स पनि हुन्छ हामीले विद्यार्थीहरूलाई थुप्रै कार्यक्रमहरू अतिरिक्त क्रियाकलापहरू दिन्छौँ एउटा सभ्यता संस्कार सिक्ने थलो पनि भनेको छ थुप्रै अभिभावकले हामीलाई यसरी विश्वास गरिराख्नु भएको छ कि खालि पढाइ हुन्छ मात्रै होइन जनकल्याणमा अरू कुरा पनि हुन्छ सभ्यता संस्कारका कुराहरू म्यानरका कुराहरू अनि त्यसपछि आएर कतिपय विद्यार्थीहरू कुलतमा लागेका विद्यार्थीहरू बुवा आमाले चार पाँच वर्ष बाहिर पढाएर नसकेर हामी कहाँ ल्याउनुहुन्छ कि अनि ती विद्यार्थीहरूलाई पनि हामीले काउन्सिलिङ गरेर राम्रो चाहिँ एउटा ट्र्याकमा ल्याएर अभिभावकहरू सन्तुष्ट हुनुहुन्छ यसबाट हामी कार्यक्रमको अन्त्यमा पनि छौँ त्यसपछि सामुदायिक विद्यालयहरूलाई राम्रो बनाउने सामुदायिक विद्यालयप्रतिको बुझाइ राम्रो बनाउनको लागि विशेष त्यस्तो के भूमिका आवश्यक देख्नुभयो सामुदायिक विद्यालयको चाहिँ अवस्था सुधार गर्नको लागि यसलाई अझै राम्रो बनाउनको लागि एउटा कुरा त व्यवस्थापन नै हुनुपर्छ सबभन्दा राम्रो त्यहाँको व्यवस्थापन हुनुपर्छ प्रशासकसँग योजना पनि हुनुपर्छ र त्यसमा त्यहाँको टिमले शिक्षक हो सबै कुराको विद्यार्थीहरूको व्यवहारमा परिवर्तन ल्याउने र विद्यार्थीहरूको सिकाइमा अपेक्षाकृत वृद्धि गराउने मुख्य पक्ष भनेको शिक्षक हो त शिक्षकले चाहेमा सबै गर्न सक्छन् त्यसर्थ त्यो प्रशासक अर्थात् व्यवस्थापन पक्ष प्रशासक अनि त्यहाँको टिम बिचमा राम्रो समन्वय भयो र टिमवर्क भयो भनेदेखि विद्यालय अगाडि बढ्छ हामी कार्यक्रमको अन्त्यमा छौँ अर्जुन सर तपाईँ एउटा शिक्षक हुनुहुन्छ म अन्त्यमा यो प्रश्न गर्छु आफ्नो एउटा शिक्षक जीवनलाई एउटा समीक्षा गर्दै गर्दा पनि आफ्नो जीवनलाई अन्त्यमा कसरी सम्झिनुहुन्छ तपाईँले जीवनलाई यो मेरो शैक्षिक यात्राको 23 वर्ष बितिरहेछ अहिले मैले के अनुभूति गरेको छु भने अहिलेसम्म मैले जागिर खाएको छैन मैले एकदमै कर्तव्यनिष्ठ भएर मेरो क्षमताले भ्याएसम्म मसँग जति क्षमता छ त्यसले भ्याएसम्म म समर्पित भएर लागेको छु र अब आशा गरे अनुरूप त कहीँ पनि हुँदैन तर मलाई चाहिँ नि यो क्षेत्रमा लागेर पछुतो छैन म खुसी छु सार संक्षेप बुझ्छु हजुर म खुसी छु किन खुसी छु भने मैले मेरो पेसाप्रति मलाई गौरव लाग्छ मैले थुप्रै विद्यार्थीहरूको जीवनलाई एउटा उज्यालो बाटोतर्फ डोर्याउन सकेँ अनि केही न केही भए पनि कुनै समुदायका समुदायको रूपान्तरणका लागि सानो भए पनि योगदान दिन सकेँ
र यो शिक्षा क्षेत्रमै यस्तो क्षेत्र हो जसले चाहिँ सामाजिक विकासको लागि र सामाजिक रूपान्तरणको लागि महत्त्वपूर्ण भूमिका खेल्छ त्यसमा पनि म एउटा पात्र सानो पात्रको रूपबाट भूमिका खेलेको छु भन्ने मैले विश्वास लिएको छु अर्जुन सर यहाँको विशेष समय र संवादको लागि धेरै धेरै धन्यवाद र सँगसँगै यहाँहरुको जुन विद्यालयको अझै प्रगतिका हामी शुभकामना व्यक्त गर्छौं धन्यवाद यो बुद्ध टेलिभिजन परिवारलाई पनि आफ्नो विचार राख्न दिएकोमा म धन्यवाद प्रदान गर्दछु आदरणीय दर्शक महानुभाव आजको बसाइमा हामीले एकजना शिक्षक जसले 23 वर्षसम्म आफूलाई शिक्षक हो भन्दै अगाडि बढाउनु भयो जनकल्याण माध्यमिक विद्यालयका प्राचार्य अर्जुन प्रसाद पोखरेल हामीसँग हुनुहुन्थ्यो हामीले उहाँसँग विशेष कुराकानी गर्यौँ यो कुराकानीसँगै आजका लागि हामी कार्यक्रमबाट बिदा लिनुपर्ने समयमा आएका छौँ हाम्रो शिक्षाप्रतिको निरन्तर खोजमूलक अभियान जारी छ कार्यक्रम सफल गन्तव्यबाट म गणेश पोखरेललाई पनि आज्ञा दिनुहोस् नमस्कार